एक महिनापछि हट्यो सांसदको अवरोध। प्रतिपक्षी दलका प्रश्नको घेरामा सरकार। नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी भए निलम्बित। ज्ञानेन्द्र साईको चेतावनी। पूर्व प्रधानमन्त्री द्वयलाई हिरासतमा नराखे सडक आन्दोलन हुन्छ। ललिता निवास र सुनकाण्डमा सरकारले सिआइबीलाई स्वतन्त्रपूर्वक छानबिन गर्न नदिएको योगेश कुमार भट्टराईको आरोप। नेपाली काङ्ग्रेसका 8 जना नेताले भने भ्रष्टाचारको फाइल खोल्न पार्टीले सरकारलाई सघाउनु पर्दछ। नेकपा एमालेका गोकुल प्रसाद बासकोटाको दाबी। सरकारले 23 क्विन्टल सुन बाहिर पठाएको सूचना हामीसँग छ। गिरिबन्धु टी स्टेसन प्रकरणबारे केपी शर्मा ओलीको भनाई, छानबिन नै जरुरी छैन, मन लागे गरे हुन्छ। संसदीय विकास कोषका लागि छुट्याइएको बजेट कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। नागरिक उड्डयन प्राधिकरण विरुद्ध बालेन्द्र शाहले दिएको रिट भयो खारेज। अहिलेसम्मका भ्रष्टाचारका सबै काण्डको छानबिन गर्ने आयोग गठन होस् भन्दै सांसद प्रदीप पौडेलको माग। सुन तस्करी प्रकरणमा गम्भीरतापूर्वक अनुसन्धान भइरहेको छ, निष्कर्षमा पुग्ने गृहमन्त्री श्रेष्ठको अभिव्यक्ति। गजुरी बस दुर्घटनामा मृतक 6 जनाको भयो शनाखत, घाइते 5 जनाको अवस्था अझै गम्भीर। उच्च स्तरीय आयोग गठनबारे विश्वप्रकाश शर्माको टिप्पणी। प्रतिपक्षलाई विश्वासमा लिन बनाइएको रङ्गीन टालो। कोशी प्रदेशको विश्वासको मतको विवाद पुनः सर्वोच्च अदालतमा पुग्यो। ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्ताहरूलाई सुनपानी सर्केर जोगाइएको रवि लामिछानेको भनाई। दुई बुँदे सहमतिसँगै कृष्णबहादुर महराका बाउछोरा पनि अनुसन्धानको दायरामा। दुई बुँदे ड्राफ्टबारे केपी शर्मा ओली र सुभाष चन्द्र नेमाङ बीच सर्वदलीय बैठकमा भयो भनाभन। 10 मध्ये 8 बैठक सत्तापक्षका कारण अवरुद्ध भएको दावी गर्दै योगेश कुमार भट्टराईले भने, यो सांसद नेकपा एमालेलाई चाहिन्छ। 60 किलो सुनका बिचौलियाको सूचना मसँग छ भन्दै रवि लामिछानेको खुलासा। कृष्णबहादुर महराका बाउछोरालाई छानबिनको दायरामा ल्याउनु पर्ने विश्वप्रकाश शर्माको निकै ठुलो जोरदार माग। नेपाली टिमलाई पाकिस्तानमा भिआइपी सुरक्षा र नेपालबाट ड्राइभरका लागि भन्दै साउदी लगेर कुकुर र बिरालो मार्ने ड्युटी। सडक दुर्घटनाको कहानी लाग्दो श्रृङ्खला। 5 वर्षमा 12,612 जनाको मृत्यु। चन्द्रयान 3 को सफल अवतरणमा प्रधानमन्त्री प्रचण्डले भारतलाई दिए बधाई। देउबा र केपी शर्मा ओलीले पनि गरे खुसी व्यक्त। सेयर बजार 29.5 अङ्कले बढ्यो। कहाँ कति फाइदा भयो त्यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाबाट शैक्षिक छात्रवृत्ति पाएकाले कुनै पनि शुल्क तिर्नु नपर्ने। मनसुनको 2 महिना 72 जनाको मृत्यु। 9 अर्ब 29 करोड क्षति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन झन्डै 1 महिनादेखि अवरुद्ध प्रतिनिधि सभामा जारी अवरोध बुधबारदेखि अन्त्य भएको छ। सुन तस्करी प्रकरणमा छानबिनका लागि उच्चस्तरीय जाँचबुझ आयोग बनाउन राष्ट्रिय मान्यता प्राप्त 7 दलबीच औपचारिक सहमति भएसँगै प्रतिनिधि सभाको बैठकमा जारी अवरोध अन्त्य भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले पछिल्लो सुन तस्करी छानबिनका लागि उच्चस्तरीय आयोग नबनेसम्म सांसदको बैठक चल्न नदिने अडान लिएपछि सङ्घीय सदनको दुवै सदनको बैठक गत साउन 10 गतेदेखि अवरुद्ध हुँदै आएको थियो। बुधबार भएको छलफलले सुन तस्करी प्रकरणको अनुसन्धान गर्न असोज 5 गते उच्चस्तरीय छानबिन आयोग गठन हुनेमा सहमति जनाएको छ। सिआइबीले अनुसन्धान सकेपछि उच्चस्तरीय छानबिन समिति बनाउन शीर्ष दलहरू सहमत भएका हुन्। यो सहमतिसँगै माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका बाबु छोरा पनि अनुसन्धानमा तानिने भएका छन्। सांसदको हिजोको बैठकमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्बोधन गरेका थिए। उनले दलहरूबीच भएको सहमति सदनलाई जानकारी दिएका थिए। बैठकमा नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले ललित निवास जग्गा प्रकरण र सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई स्वतन्त्र
स्वतन्त्रपूर्वक काम गर्न नदिएको बताएका थिए। बैठकमा विशेष समयमा बोल्दै उनले सिआइबी लगायत राज्यका सबै निकायप्रति नेकपा एमाले अविश्वास नगर्ने तर सरकारले ठिक ढङ्गले काम गर्न नदिएको आरोप उनले लगाएका थिए। सिआइबीले ठिकै छानबिन गर्ला भन्ने आशा पलाए तापनि उच्च पदस्थ जोडिएपछि सिआइबीको गाडीमा ब्रेक लागेकाले नेकपा एमाले झस्किएको उनले बताएका थिए। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्भीकतापूर्वक अनुसन्धान गर्ने प्रहरी अधिकृतहरू सरकारको सरुवा गर्दा आशंका पैदा भएको पनि उनले बताएका हुन्। भट्टराईले ढिलै भए तापनि सरकार सुन तस्करी प्रकरणको उच्चस्तरीय छानबिन गर्न तयार हुनु सकारात्मक भएको बताएका थिए। ललिता निवासमा सिआइबीको गाडी ठिक ठाउँमा पुगिरहेको हुन्छ। जब ठुलालाई समात्नु पर्ने हुन्छ तब गाडी मोडिन्छ वा युटर्न हुन्छ। हामीलाई झस्का पस्यो भट्टराईले भने। इलेक्ट्रोनिक सिगरेटमा सञ्चार माध्यममा कुराकानीहरू आए। सिआइबीले ठिकै छानबिन गर्ला भनेको तर केही उच्च पदस्थ नेताहरूको नाम आएपछि सिआइबीको गाडीमा ब्रेक लाग्यो, हामी झस्किन पर्यो उनले बताएका छन्। उनले भने यो सुनकाण्डमा पनि त्यस्तै भएको छ। त्यसैले हामीले भन्यौँ सिआइबीलाई स्वतन्त्रपूर्वक छानबिन गर्न दिएको नै छैन। सिआइबी प्रति अविश्वास गरेको होइन। अदालतप्रति अख्तियारप्रति हामीलाई अगाध विश्वास छ। यी हामी सबैले बनाएका संस्था हुन्। तर यो सरकारले सबै भ्रष्टाचारीहरूलाई राखेर सो स्थानमा भ्रष्टाचार गरिरहेको उनले बताएका छन्। दर्शकबिन यता भने नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बित भएका छन्। शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका टोपबहादुर रायमाझीको सांसद पद निलम्बन भएको सूचना सभामुख देवराज घिमिरेले तासु गरेका छन्। यसैगरी सभामुख देवराज घिमिरेले सांसदमा उपस्थित नभएका सांसदहरूको बिदा पनि स्वीकृत गराएका छन्। लगातार 10 वा सोभन्दा कम बैठकमा अनुपस्थित 17 जना सांसदहरूको हाजिरी नभएको विवरण सुनाउँदै उनले बिदा स्वीकृत गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी निजी कामको लागि विदेश भ्रमण गएको, राप्रपाका ज्ञानेन्द्र साई अस्ट्रेलिया भ्रमण, चन्द भण्डारीले भारत र वर्षमान पुन अनन्तले चीनमा उपचार गर्न गएको उल्लेख गरेका छन्। किशोर सिंह राठौर, जीवनराम परियार, विष्णुकुमार कार्की, दुर्लभ थापा, छेत्री मनोराम स्वेरचन, बिना कुमारी थैन, आशा विका, धमल शमशेर जबरा लगायत 10 वटा बैठकमा उपस्थित नभएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका सांसद अन्ततः टोपबहादुर रायमाझी निलम्बनमा पुगेका छन्। दर्शकबिन यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई हिरासतमा राखेर अनुसन्धान नगरी सडक आन्दोलनमा जाने चेतावनी दिएका छन्। निर्दोष जनतालाई जेलमा कोच्ने तर पूर्व प्रधानमन्त्रीहरूलाई भने हिरासतमा जानै नपर्ने दुई खालको कानुन लागू गरिए आफूलाई सह्य नहुने चेतावनी दिएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईले पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई प्रति लक्षित गर्दै उहाँहरूलाई किन हिरासतमा राखेर अनुसन्धान नगरेको भनी सरकारलाई प्रश्न गरेका छन्। उनले भने विडम्बना साथ भन्नुपर्दछ, यो निर्णय गर्ने मुख्य ठुला मालिकहरू चाहिँ उनको घरमा प्रहरी गएछ, ढोकामा हानेछ, ढकढकाएछ, एक्सक्युज मी भित्र आउन पाऊँ भनेछ मुसो जसरी उनले भने, अनि भित्र गएर चाहिँ म्याउ बिरालो जस्तो गरेर फर्किएछ। अब प्रधानमन्त्रीजीले भनिदिनु पर्यो, गृहमन्त्रीज्यूले भनिदिनु पर्यो। सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु, यो देशमा कानुनलाई 2 वटा बनाउनुहोस्। ठुला नेताहरूलाई कानुनै नलाग्ने, अन्यहरूलाई प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ के को गल्ती केही गल्ती गरे तापनि नगरे तापनि कानमा समाएर जेलमा हाल्ने यो कानुन तपाईहरूले लेख्नु भएको सही हुन्छ उनले बताएका छन्। अब संसदमा होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीहरूलाई ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर किन अनुसन्धान नगरेको यसको जवाब दिनुपर्दछ। आज यसरी देशलाई 2 वटा कानुन बनाउनु पाइँदैन उनले बताएका छन्। प्रमुख सचेतक ज्ञानेन्द्र साईले गाई काटेर खाने काम खुलेआम हुने गरेको भन्दै उनीहरूमाथि पशुपक्षी कसुर सम्बन्धी ऐनको आधारमा कारबाही गर्न सरकारसँग माग गरेका छन्।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका 8 जना नेताले भ्रष्टाचारको फाइल खोल्न पार्टीले सरकारलाई सघाउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेस रूपान्तरण अभियानका गुरुराज घिमिरे सहितका नेताहरूले भ्रष्टाचारको फाइल खोल्न पार्टीले सरकारलाई सघाउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेस रूपान्तरण अभियानमा गुरुराज घिमिरे, केसी रञ्जित कर्ण, मधेश मधु आचार्य लगायतका शीर्ष नेताहरूले विज्ञप्ति जारी गर्दै भ्रष्टाचारको फाइल खोल्न पार्टीले सरकारलाई सघाउनु पर्ने बताएका छन्। पछिल्ला विकसित राजनीतिक घटनाक्रमहरूका कारण नेपालको वर्तमान परिस्थिति थप पेचिलो भन्दै गएको छ। मूलतः लोकतान्त्रिक शासन प्रणालीलाई सबल तथा सफल बनाउने आधार भनेकै सुशासन हो। सुशासनलाई सुनिश्चित गर्ने प्रमुख विषय भ्रष्टाचारको नियन्त्रण हो। नेपाल उभो नलाग्नुमा अनियन्त्रित भ्रष्टाचार नै हो। तसर्थ अहिले अनुसन्धानका लागि गरिरहेका नक्कली भुटानी शरणार्थी प्रकरण काण्ड, ललित निवास जग्गा काण्ड तथा क्विन्टलका क्विन्टल सुन प्रकरण निष्पक्ष रूपमा अगाडि बढाई सरकारले तार्किक निष्कर्षमा पुर्याउनु पर्दछ। जारी विज्ञप्तिमा भनिएको छ, कुनै पनि बहानामा यसमाथि भइरहेको अनुसन्धान प्रभावित वा रोकिनु हुँदैन। भ्रष्टाचारका घटनाहरूको छानबिनमा कुनै प्रकारको नेतागत वा पार्टीगत लेनदेन, साँठगाँठ वा पक्षताप कदापि मान्य नहुने उनले बताएका छन्। अन्ततः नेपाली काङ्ग्रेसका 8 जना नेताहरूले भ्रष्टाचारको फाइल खोल्न सरकारलाई पार्टीले सघाउनु पर्ने बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता नेकपा एमालेका सांसद गोकुल प्रसाद बासकोटाले सरकारले 23 क्विन्टल सुन बाहिर पठाएको सूचना आफूसँग रहेको दावी गरेका छन्। 1 क्विन्टल सुन समाए जस्तो गरेर सरकारले करिब 23 क्विन्टल सुन बाहिर पठाएको उनले जिकिर गरेका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बासकोटाले 1 क्विन्टल सुन समात्न 9 टङ्की थियो वा के कारणले समातियो भन्ने कुरा उच्चस्तरीय जाँचबुझ आयोगले बाहिर ल्याउने भन्दै आफूहरू त्यसको प्रतीक्षामा रहने बताएका छन्। सांसद बासकोटाले भने यसबीचमा हामीले प्राप्त गरेको सूचना अनुसार करिब 23 क्विन्टल सुन रातारात बाहिर पठाइयो र 1 क्विन्टल सुन समातिए। 60 केजी भयो क्यारे जोग्दा यो जफत 9 टङ्की थियो वा खास के कारणले समातिएको हो, यसको पनि पर्दा खुल्दै जाला। अब हामी एउटा आयोग बनाउने कुरा गरिसकेपछि त्यसको प्रतीक्षामा छौँ र त्यसका तथ्यहरूलाई हामी स्वीकार गर्दै जाने उनले बताएका छन्। यसले सत्तापक्षलाई सत्ताको पक्षमा उभिन तर स्टनबाजी नगर्न पनि उनले चेतावनी दिएका छन्। पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई जेल पठाउने सम्मको अभिव्यक्ति सत्तापक्षबाट आएको उल्लेख गर्दै सांसद बासकोटाले यस्ता खाले लर्कार्ने र तर्साउने काम नगर्न सचेत गराएका छन्। उनले जनताको विश्वासको जगमा उभिएका केपी शर्मा ओलीमाथि अपमान गरिए सय नहुने समेत चेतावनी दिएका छन्। उनले भने सत्तापक्षले खुरुखुरु टुप्पोको पातमा बसेर हाँगामा बसेर पात हल्लाउने कुरा नगर्नुहोस्। तपाईहरू सुझाव छ, स्टनबाजी होइन, गिरोही जहाँ जरसम्म पुग्ने तागत राख्नुहोस्, आँट गर्नुहोस्। जे सत्य हो त्यो कुरा बाहिर आउँछ। 1000 करतुतको काम छैन, एउटा तथ्यले सम्पूर्ण कुराको छिनोफानो गर्दछ। यो आजको समाज हो र यसलाई स्टनबाजीको काम छैन भन्दै उनले बताएका छन्। सांसद बासकोटाले सरकारले सत्यको पक्षमा उभिन तागत राख्नुपर्ने समेत सुझाव दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गिरीबन्धु टी इस्टेटको जग्गाबारी अनुसन्धान गर्न आवश्यक भए सरकारले अनुसन्धान गर्न सक्ने बताएका छन्, तर उनले नपर्ने बताएका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बाहिरिने क्रममा सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले भने गिरीबन्धु चिया इस्टेट लगाएका छन्, चिया बनाएका छन्। बिना कानुन पहिला जमिन दिएको थियो, सट्टा भर्ना अहिले हामीले कानुन बनाइदिएका छौँ। जरुरी नै छैन, गर्न मन लागे छानबिन गरी हुन्छ। उनले गिरीबन्धु टी इस्टेटको जग्गाबारी अनुसन्धान गर्न जरुरी नरहेको तर आवश्यक परि अनुसन्धान गर्दा हुने उनले बताएका छन्। सरकारले लचिलो भएर सदन खुलाएकोमा धन्यवाद दिँदै अध्यक्ष ओलीले अहिले सरकार निष्पक्ष छानबिन गर्न 2026 को ऐन अनुसारको आयोग बनाउन तयार भएको निष्पक्ष छानबिन हुने उनले बताएका छन्। उनले भने म सरकारलाई सत्तापक्षलाई धन्यवाद भन्छु कि उहाँहरू लचिलो भएर आज सदन खुलाउन तयार हुनु भएको छ। हामी पहिलेदेखि सदन खुलाउने चाहने पक्षमा थियो, तर यो सुन तस्करीको काण्ड जुन भइरहेको छ यो सधैँका लागि रोकियोस्, यसको राम्रो छानबिन होस्, निर्दोष नफसुन्, दोषी नम्क्युन् भन्ने हो। यसमा सरकारले सञ्चालन गरेका थिए, त्यसकारण तनाव भएको हो। अहिले सरकार निष्पक्ष छानबिन गर्न 2026 को ऐन अनुसारको आयोग बनाउन तयार भएको
भएको छ, त्यसमा सहमति भएको केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले उच्च स्तरीय छानबिन समिति बनेर समितिको सधैँका लागि यस्ता तस्करीहरू रोक्ने गरी अनुसन्धान प्रतिवेदन तयार पार्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच अब नेताहरूले पैसा बाँडेर खान नपाउने भएका छन्। संसदीय विकास कोषका लागि छुट्याइएको बजेट कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतले संसदीय विकास कोषका लागि छुट्याइएको बजेट कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। बुधबार प्रधान न्यायाधीश बेश्व प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले सरकारले आर्थिक वर्ष 2080-81लाई छुट्याइएको संसदीय विकासको कोषको बजेट कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। नेपालको संविधानको शब्द, भाव र मर्मतलाई समेत दृष्टिगत गर्दा विनियोजित ऐन 2080 को रूपमा पारित आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको बुँदा नम्बर 445 सँग सम्बन्धित व्यवस्था र 7वटै प्रदेशका व्यवस्थापिकाहरूकाको आर्थिक वर्ष 2080-81 को विनियोजन ऐनमा व्यवस्थापन गरिएका सामान प्रकृतिका संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सम्बन्धी व्यवस्था तथा ती व्यवस्थापनहरूको लागि छुट्याइएको विनियोजन रकम खर्च गर्ने कार्य प्रस्तुत रिट निवेदनको अन्तिम किराना नभएसम्मका लागि कार्यान्वयन नगर्नु र नगराउनु भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 1904 बमोजिम प्रत्याशीहरूको नाममा अन्तरिम आदेश जारी गरिएको छ। आदेशमा भनिएको छ, दर्शक महानुभावहरू, अन्ततः जितेर आएका नेताहरूले 5 करोड रुपियाँ अब सञ्चालनमा ल्याउन नपाउने भएका छन्। दर्शकबिनी, यसैबीच यता नेपाल नागरिक उड्डयन प्राधिकरण विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले हालेको रिट खारेज भएको छ। 1 असारमा 7 दिनभित्र स्पष्टीकरण पेश गर्ने भन्दै प्राधिकरणले चिठी काटेपछि कारबाही बदरको माग गर्दै मेयर बालेन्द्र शाहले प्राधिकरण विरुद्ध उच्च अदालत पाटनमा रिट दर्ता गराएका थिए। अदालतले माग दाबी बमोजिमको अन्तरिम आदेश दिन अस्वीकार गरेपछि अल्पकालीन अन्तरिम आदेश मात्र जारी गरिएको हो। अदालतले अन्तरिम आदेशबारे थप छलफल गर्नका लागि 12 असारमा बालेन्द्र बोलाएको थियो, तर बुधबार अदालतले बालेन्द्र शाहले हालेको रिट खारेज गरेको जानकारी प्राप्त भएको छ। रिट खारेजीसँगै मेयर बालेन्द्र शाहले प्राधिकरणलाई 7 दिनभित्र लिखित स्पष्टीकरण दिनुपर्ने भएको छ। लिखित प्राधिकरणका अनुसार स्पष्टीकरण नदिएमा नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 25(1) बमोजिम 50,000 रुपियाँ जरिवाना हुन सक्ने चेतावनी समेत दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गजुरीमा बस दुर्घटना अपडेटमा मृतकको 6 जनाको शनाखत भएको छ। घाइते 5 जनाको अवस्था गम्भीर भएको सूचना प्राप्त भएको छ। धनगढीको धादिङको गजुरीमा बुधबार बिहान भएको बस दुर्घटनामा परि मृत्यु भएका 8 जनामध्ये 6 जनाको शनाखत भएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले दिएको जानकारी अनुसार मृतक 6 जनाको शनाखत भएको छ भने बाँकी 2 जनाको शनाखत हुन बाँकी रहेको बताइएको छ। तर 5 जना भने गम्भीर घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। बसमा 25 जना सवार रहेकामा 17 जना घाइते भएका थिए। घाइतेमध्ये 13 जनालाई उपचारका लागि काठमाडौँ लगिएको थियो। 5 जना गम्भीर अवस्थाका बिरामी बाहेक अधिकांशको अवस्था मध्यम रहेको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय गजुरी धादिङले आज साँझ दिएको दुर्घटना अपडेट अनुसार मृतक 8 जनामध्ये 2 महिला 6 पुरुष रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, मृतक अन्य 2 जनाको पहिचान भने खुल्न नसकेको समेत खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, बर्खाको समयमा तपाईहरू अत्यन्तै महत्त्वपूर्ण काम परे मात्रै बाहिर अथवा तपाईहरू सवारी साधन चढ्नुहोला, होइन भने दर्शक महानुभावहरू त्यसै नहिँड्नुहोला। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाबाट कक्षा 11-12मा यस शैक्षिक सत्रका लागि अध्ययन छात्रवृत्तिका लागि सिफारिस भएका विद्यार्थीहरूले सम्बन्धित विद्यालय तथा क्याम्पसहरूमा कुनै पनि प्रकारको शुल्क तिर्नु नपर्ने जनाएको छ। कतिपय शिक्षालयमा आन्तरिक प्रयोगशाला र विविध शीर्षकका नाममा शुल्क लिएको तथा ठाउँ अभावका कारण देखाएर भर्ना लिन आनाकानी गरेको गुनासो आएको भन्दै महानगरपालिकाको शिक्षा विभागले छात्रवृत्तिका लागि सिफारिस
रहेका विद्यार्थीले कुनै पनि शुल्क तिर्नु नपर्ने जनाएको छ। विभागले गएको 1 गते पत्र पठाई कक्षा 11 र 12 सञ्चालन गरिएका निजी विद्यालयहरूका सञ्चालकहरूलाई बोलाई कुनै पनि छात्र विरुद्धमा सिफारिस भएका विद्यार्थीलाई भर्ना नलिएमा, शुल्क लिएमा वा मानसिक यातना दिएमा कारबाही गर्ने चेतावनी दिएको छ। केही कसैले यस्तो समस्या भोगे सम्पर्क गर्न पनि विभागले आग्रह गरेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले पछिल्लो समय निकै कडा कदम चालेका छन्। महानगरपालिकाका शिक्षा अधिकारी सीताराम कैरालाले गएको साउन 20 गते छात्रवृत्ति परीक्षामा सम्मिलित भई म्याचिङ प्रणालीबाट अन्तिम योग्यता क्रमको आधारमा पहिलो भर्ना सूची परेका विद्यार्थीहरूलाई यही भदौ 3 गतेसम्म सम्बन्धित शिक्षण संस्थामा भर्ना गरी जानकारी गराउन पनि पत्रचार गर्नुभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चन्द्रयान 3 को सफल अवतरण भारतले गरेको छ। चन्द्रमाको सतहमा चन्द्रयान 3 सफल अवतरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतलाई बधाई दिएका छन्। भारतको इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन ले गत 29 अगस्त असारमा परीक्षण गरेको चन्द्रयान 3 बुधबार साँझ 6:15 बजे चन्द्रमाको दक्षिण ध्रुवमा सफलतापूर्वक अवतरण भएको छ। प्रधानमन्त्री प्रचण्डले यस मिसनको सफलताका लागि भारतीय समकक्षी नरेन्द्र मोदी लगायत मिसनमा संलग्न वैज्ञानिक र भारतवासीलाई बधाई दिएका छन्। मित्र राष्ट्र भारतले चन्द्रयान 3 नामक यान चन्द्रमाको दक्षिण ध्रुवमा सफलतापूर्वक अवतरण गराएको खबरले प्रफुल्लित छु। प्रधानमन्त्री प्रचण्डले भने मित्र राष्ट्र भारतको यस सफलताबाट अन्तरिक्षको खोज अनुसन्धानका साथै नयाँ सम्भावनाको खोजीमा मानव जातिले अर्को महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छन्। प्रधानमन्त्री प्रचण्डले बधाई सन्देश दिँदै भनेका छन्, यसले संसारभरिका वैज्ञानिक एवं अनुसन्धानकर्तामा थप प्रेरणा प्रदान गरेको छ र ऐतिहासिक कार्यका निमित्त संघकपसी महामहिम नरेन्द्र मोदी भारतीय सरकार र भारतीय जनतामा नेपाल सरकार र नेपाली जनताको तर्फबाट हार्दिक ज्ञापन दिन्छु तथा बधाई दिन्छु, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसै गरी पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, परराष्ट्र मन्त्री एनपी साउद लगायतले पनि सामाजिक सञ्जाल मार्फत भारतको सफलतामा बधाई ज्ञापन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कृष्णबहादुर महराका बाउछराई छानबिनको दायरामा ल्याउनुपर्ने विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुल महरालाई छानबिनको दायरामा ल्याउनु र थुन्नुपर्ने बताएका हुन्। उनले अब हुने अनुसन्धानमा पूर्व सभामुख र महरा र उनका छोरालाई पनि छानबिनको दायरामा ल्याउनुपर्ने बताएका छन्। उनले भने अहिले सिआइबीले गर्दै गरेको छलफल जुन छ त्यसमा एकजना ठुलै पार्टीका नेता पदाधिकारी तर यो सांसदको पूर्व सभामुख नै भएर बस्नु भएको व्यक्ति, उहाँको संयौं र उहाँका छोराको कयौं पटक तस्करहरूसँग टेलिफोन छलफल भएको भन्ने मिडिया मार्फत बाहिरिएको आएको छ। अब अनुसन्धान गर्दा गर्दै त्यो विषयलाई नछोडियोस् भन्ने उहाँहरू निर्दोष नै हो भने पनि निर्दोष प्रमाणित गर्ने निकायले छानबिनका लागि दायरामा ल्याउनुपर्ने उनले बताएका छन्। ई सिगरेट भेब मार्फत सुन तस्करी प्रकरणमा संलग्न चिनिया व्यापारी समेत रहेका तस्करसँग महरा बाबुसरा मुसिएका छन्। उनीहरूलाई भट्टाभट जेलमा हाल्न पर्ने भन्दै चर्को आवाज उठिरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतमा कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिएको विवाद पुनः असंवैधानिक भएको उल्लेख गर्दै रिट निवेदन दायर भएको छ। नेकपा एमालेका कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले कोशी प्रदेश प्रमुख परशुराम खपाङ्गो, मुख्यमन्त्री थापा लगायतलाई विपक्षी बनाई उक्त रिट निवेदन दायर गरेका हुन्। उक्त विवादको सुनवाई आजको लागि तय भएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। रिट निवेदनमा यही भदौ 4 गते मुख्यमन्त्री थापाले कोशी प्रदेश सभामा विश्वासको मत परीक्षण गर्दा सभाध्यक्षको मत प्रयोग गरेर विश्वासको मत पाएको घोषणा गर्नु गैर संवैधानिक भएको उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार गठन भएको सरकारले विश्वासको मत नपाएको हुँदा संविधानको धारा 168 को 3 बमोजिम आफूलाई मुख्यमन्त्री नियुक्तका लागि प्रमादेशको आदेश माग रिट निवेदनमा दिएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा अनुसन्धान गम्भीरतापूर्वक भइरहेको बताएका छन्। बुधबार सांसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै श्रेष्ठले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धान गम्भीरतापूर्वक गरिरहेको भन्दै निष्कर्षमा पुग्ने बताएका हुन्। उनले भने CIBले अनुसन्धान गरिरहेको छ, अनुसन्धान नसकी बाहिर ल्याउने कुरा भएन, अनुसन्धान गम्भीरतापूर्वक भइरहेको निष्कर्षमा पुग्छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच अहिलेसम्मका भ्रष्टाचारका सबै काण्डको छानबिन गर्ने आयोग गठन होस् भन्दै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले माग गरेका छन्। उच्च स्तरीय आयोग गठनबारे विश्वप्रकाश शर्माले टिप्पणी गर्दै प्रतिपक्षलाई विश्वासमा लिन बनाइएको रङ्गीन तालो मात्रै भएको उनले खुलासा गरेका छन्। दर्शकबिन, यता ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्ताहरूलाई सुनपानी छर्किएर जोगाइएको लबी लामिछानेको भनाइरहेको छ भने यता मनसुनको 2 महिनामा 72 जनाको मृत्यु हुनका साथै 9 अर्ब 29 करोड क्षति भएको छ। दर्शक महानुभावहरू, शेयर बजार आज हिज 29.5 अङ्कले बढेर गएको छ भने सडक दुर्घटनाको कहानी लाग्दो दृश्य देखिएको छ। श्रृङ्खला रूपमा 5 वर्षमा 12,612 जनाको नेपालमा मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाली टोलीले पाकिस्तानमा VIP सुरक्षा दिएको छ। नेपाली टोली अब पाकिस्तान र भारतका शीर्ष टोलीहरूसँग एसिया कप खेल्न पाकिस्तान पुगेको छ। दर्शकबिन, यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदा भएको विवादको विषय सम्बन्धी रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। यसैबीच नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले बुधबार सर्वोच्च अदालतमा रिट दर्ता गराउँदै अब प्रदेशसभाको ठूलो दलको हैसियतले नेकपा एमाले नेताहरूलाई सोझै मुख्यमन्त्री नियुक्त गर्न आदेश माग गरेका छन्। विश्वासको मत लिँदा सभाध्यक्षले मतदान गर्न नपाउने संवैधानिक व्यवस्था रहेको दावी रिटमा गरिएको छ। सर्वोच्च अदालतले रिट दर्ता गरेर भोलि बिहानका लागि पेशी तोकिदिएको छ। कोशीका मुख्यमन्त्री थापाले भदौ 4 गते विश्वासको मत लिँदा सभाध्यक्ष रसाइल मन्सुरीले मतदान गरेर बहुमत पुर्याएको थियो। नेकपा एमाले त्यति बेला प्रदेशसभामा नाराबाजी समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मङ्गलबार सर्वदलीय बैठक नबस्नुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिकूल स्वास्थ्य कुरा मात्रै कारक नभएको खुलासा भएको छ। 2 बुँदे ड्रापबारे केपी शर्मा ओली र नेकपा एमालेकै प्रभावशाली नेता सुभाष चन्द्र नेमाङबीच सर्वदलीय बैठकमै भनाभन भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, सुन तस्करी काण्ड छानबिनका लागि प्रस्तावित आयोग गठनबारे उनका फरक बुझाइले समेत काम गरेका थिए। त्यसैले सहमतिको मस्यौदा बन्न र सांसद खुल्न बुधबारसम्म कुर्नु परेको खुलासा भएको छ। जाँचबुझ आयोग गठनको कार्यदेश र मस्यौदा बनाउन केपी शर्मा ओलीले आफ्नो पार्टीका तर्फबाट उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई खटाएका थिए। काङ्ग्रेसबाट रमेश लेखक र माओवादीबाट हितराज पाण्डे सहित नेमाङले सहमतिको ड्राफ्ट मङ्गलबार नै तयार पारेका थिए। ओलीले नेमाङलाई मङ्गलबार साँझ बालकोट बोलाएर यसबारे ब्रिफिङ समेत मागेका थिए। बुधबार 11 बजी सिंहदरबारमा डाकिएको सर्वदलीय बैठकमा भने केपी शर्मा ओली र सुभाष चन्द्र नेमाङको सहृदयतामा केही तलमाथि परेको प्रश्न देखिएको हो। सर्वदलीय बैठकमा सहभागी एक नेताका अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 2 बुँदे सहमतिको ड्राफ्टलाई लिएर नेमाङसँगको सामान्य भनाभन परेको हो। के लेख्या यस्तै हुन्छ सहमतिको ड्राफ्ट, केपी शर्मा ओलीले सबैका सामु नेमाङतिर हेर्दै भने लेख्न त नेपालीमै लेख्या हो, अलि भाषा सिकाउनु पर्ने जस्तो छ। उनले भने केपी शर्मा ओलीको प्रस्तुतिले बैठकमा असहजता छाएको थियो। नेमाङले पनि आफ्नो दलका अध्यक्षको प्रस्तुतिसँग सङ्कोच माने उनले ओलीतिर नहेरिकन जवाफ फर्काए। लेख्नुपर्ने कुरा त्यही लेखेको छ, भाषाको ज्ञान हुनेहरूले आफै बुझ्नुपर्ने हो। केपी शर्मा ओलीले 2 बुँदे सहमतिको कुन शब्द वा प्रसङ्गमा चित्त नबुझाएका हुन् भन्ने कुरा बैठकका सहभागीहरूले खुलाएनन्। बैठकले सुन काण्डको छानबिन गर्न आयोगमा जाँचबुझ आयोग बनाउने लगायतमा सहमति गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 60 किलो सुनका बिचौलियाको सूचना मसँग पनि छ भनेर निकै ठुलो खुलासा गरेका छन्। स्वतन्त्र पार्टीका सभापति लामिछानेले 60 किलोभन्दा बढी सुन प्रकरणमा केही बिचौलियाको सूचना आफूसँग पनि रहेको बताएका छन्। सरकारको बहालवाला महानिर्देशक नै अहिले समातिएका अभियुक्तसँग सम्पर्कमा रहेको लामिछानेले बताएका हुन्। सरकारका एक बहालवाला महानिर्देशकले सुन आएको कुराको जानकारी
ओलीले समातिएका दावा नाम गरेका व्यक्तिलाई दिएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले भने ती महानिर्देशकले फोटो समेत पठाएको जानकारी इमान्दारकै देशभक्त प्रहरीले विश्वास गरेर मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी आफूलाई पनि भएको र यसको सूचना सम्बन्धित निकायलाई अवश्य पनि गराउने उनले बताएका छन्। यसको समाचार लुकाउनुको निमित्त लामो समयदेखि पत्रकारिता गरिरहेका मानिस समेत संलग्न छन्। पूर्व प्रहरी प्रमुखको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ। म यसमा गृहमन्त्रीज्यू प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। सांसद रवि लामिछानेले भने सिआइबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै नहुने उनले बताएका छन्। तर सिआइबीको अनुसन्धान प्रभावित हुने हो कि भन्ने आशंका रहेको बताउँदै शङ्का सिआइबी प्रति होइन हाम्रो संयन्त्र प्रति हो जसले बारम्बार दोषी उम्काउन भूमिका खेल्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। दर्शकबिन यता सुनकाण्डमा जब उच्च पदस्थ नेताहरूको नाम आयो सिआइबीको गाडीमा ब्रेक लागेको नेकपा एमालेका नेता तथा सचिव योगेश कुमार भट्टराईले बताएका छन्। योगेश कुमार भट्टराईले नाम आउँदा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको गाडीमा ब्रेक लागेर मोडिएको आरोप लगाएका हुन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सुन तस्करीमा उच्च पदस्थ संलग्न भए पनि कारबाहीको दायरामा आउनुपर्ने बताएका हुन्। यसबीचमा सिआइबी र हाम्रो पार्टीबीच अविश्वास पैदा गर्ने काम भयो। हामीलाई चिसो पस्यो। सिआइबीको गाडी अनुसन्धानको ठिक दिशामा गइरहेका बेला जब ठुला नेता समात्नु पर्ने हुन्छ तब गाडी मोडिन्छ। ललिता निवासमा अकस्मात मोडिन्छ। केही उच्च पदस्थ नेताहरूको नाम आयो। सिआइबीको गाडीमा ब्रेक लाग्यो। गाडी मोडियो। भुटानी शरणार्थी परिक्रमा त्यस्तै भयो। अनि हामीलाई चिसो पस्यो अनि हामीले भन्यौँ सिआइबीलाई स्वतन्त्रपूर्वक छानबिन गर्न दिएन। राजनीतिक दलका कारणले स्वतन्त्रपूर्वक काम गर्न दिएन। सत्तापक्षका ठुलै नेताले अवरोध सिर्जना गरेका छन्। त्यसैले स्वतन्त्र छानबिन आयोग बनाउनु पर्दछ भनेको हो उनले भने। नेकपा एमालेको मागलाई सरकारले सम्बोधन गरेको उनले बताएका छन्। आज एमालेले जे भनेको थियो प्रधानमन्त्रीज्यू टुङ्गोमा पुग्नुभयो। उनले भने उच्चस्तरीय छानबिन समितिको माग गर्दै नेकपा एमालेले लामो समयदेखि सांसद अवरुद्ध गर्दै आएको थियो। दर्शक महानुभावहरू यसैबीच यता नेपाल स्टक एक्सचेन्ज नेप्सेको परिसूचक 29.47 अङ्कले बढेर 2045.45 अङ्कमा कायम भएको छ। आज नेप्सेमा सूचीकृत 273 कम्पनीको 42,37,069 किता सेयर 44,340 पटक खरिद हुँदा 1,51,04,88,984 बराबरको कारोबार भएको छ। दर्शक महानुभावहरू आज सबै समूहका उपसूचक हरियो देखिएका छन् भने सबैभन्दा धेरै जीवन बिमा समूहको उपसूचक 276.29 अङ्कले निर्जीव बिमा समूहको उपसूचक 232.22 अङ्कले बढेको छ। बैंकिङ समूह 9.54, विकास बैंकको 43.55, वित्तीय 33.82, होटेल तथा पर्यटन 57.28 र लगानी समूहका 1.07 अङ्कले बढेको बताइएको छ। दर्शक महानुभावहरू यस्तै उत्पादन तथा प्रशोधन 42.8, लघुवित्तीय 61.8, म्युचुअल फन्ड 0.12, व्यापार 55.49 र अन्य समूह 13.37 अङ्कले बढेको छ। कुथिली बुखारी स्मल हाइड्रो पावरको सेयर बजार मूल्य आज सबैभन्दा धेरै 9.99 अङ्कले बढेको छ भने घट्नेमा सिटिजन सुपर 30 म्युचुअल फन्डको सेयर रूपमा 7.42%ले गिरावट आएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको गिरीबन्धु टी स्टेटको जग्गा विषयमा छानबिन गर्न जरुरी नरहेको बताएका छन्। बुधबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले गिरीबन्धु टी स्टेटको करिब 280 बिघा जग्गा सट्टापट्टा गर्ने तत्कालीन सरकारको निर्णय विषयमा छानबिन गर्न जरुरी नभएको तर छानबिन गर्न मन लागे गर्न हुने सुझाव दिएका छन्। यद्यपि केपी शर्मा ओलीको नाम यसमा जोडिएको छ। बिना कानुन जग्गा सट्टा गर्ने गरिएपछि नेकपा एमाले सरकारले कानुन बनाएर व्यवस्थित काम गर्ने गरेको उनले जिकिर गरेका छन्। अध्यक्ष ओलीले सरकार लचिलो भएर सदन खुलाउन तयार भएको भन्दै धन्यवाद दिएका छन्। सुन तस्करी सधैँका लागि अन्त्य गर्न र निष्पक्ष छानबिन गर्न सरकार तयार नभएकै कारण लामो समयसम्म सदन अवरुद्ध भएको केपी शर्मा ओलीले बताएका हुन्। त्यस्तै अध्यक्ष ओलीले स्तरहीन मान्छेहरूले सुन तस्करी प्रकरण
समीकरणमा आफूहरूलाई जोड्ने प्रयास गरिरहेको समेत उनले बताएका छन्। यद्यपि नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब सुनकाण्डमा पक्राउ पर्ने निकै ठुलो खबर बाहिर ल्याएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओलीके साँच्चै सुन तस्करी प्रकरण भ्रष्टाचारका नायिके तथा भ्रष्टाचारीहरूलाई संरक्षण गर्नेमा अग्रपन्थीमा छन् त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता गोरु काटेको घटनाबारे काङ्ग्रेसका सांसद भण्डारीद्वारा सरकारसँग जवाफ माग गरिएको छ। नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले सुन तस्करीको धरान सुनसरीको धरान उपमहानगरपालिकामा केही साता अघि सार्वजनिक रूपमा गोरु काटेको घटनाबारे सरकारको जवाफ माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद भण्डारीले सरकारले यसबारेमा के गरिरहेको छ यसको जवाब संसदमा दिन माग गरेका हुन्। उनले सदियौँदेखि भिन्नता विविधता एकता श्रद्धाले युक्त देशले स्वाभाविक र अराजक गतिविधि गरेर दोषित बनाउन खोजेको आरोप लगाएका छन्। उनले आपसी एकता सद्भाव र सहिष्णुताको विशेषता सभ्यतालाई चुनौती दिँदै धरानमा भएको घटना निन्दनीय भएको बताएका छन्। उनले वैदिक सत्य सनातन धर्मलाई कमजोर बनाउने आधारभूत मान्यलाई आक्रमण गर्ने तथा आस्थाका केन्द्रमा धावा बोल्ने काम गलत भएको बताएका छन्। नेपालमा शान्ति स्थिरता र मेलमिलाप देख्न नचाहने अतिवादीहरूले द्वन्द्व सृजना गराई लाभ लिन खोजिरहेको स्पष्ट भएको समेत उनले बताएका छन्। उनले भने यो गलत मनसाय भोगेका नेपालमा शान्ति स्थिरता र मेलमिलाप देख्न नचाहने अतिवादीहरूले द्वन्द्व सृजना गराई लाभ लिन खोजिरहेको बुझ्नु कुनै कठिनाई नभएको बताएका छन्। यस्ता अराजकलाई सजिला समाजले निगरानी गर्दै हाम्रो विस्मतलाई जोगाइराख्न आग्रह गर्दछु। नेपालमा धर्म जोगाउनु पर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका बुवाको निधन भएको छ। वीर अस्पतालमा उपचार गराइरहेका मन्त्री सुदन किराँतीका बुवाको आज बिहान निधन भएको माओवादी केन्द्रीय सदस्य सूर्य सुवेदीले जानकारी दिएका छन्। बुबाको निधनपछि मन्त्री सुदन किराँतीले आफू पूर्ण रूपमा टुहुरो भए पनि कर्तव्यबाट टुहुरो बन्न नमिल्ने बताएका छन्। उनले आफ्नो बाँकी जीवन देशवासीहरूको सेवामा लगाउने पनि बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, भर्खरै बुबाले धोका दिनुभयो। आमाले त हामीलाई पहिला नै धोका दिएर जानुभएको थियो। उपरान्त बुबा आमा त रहनु भएन, रह्यो त केवल खिची छोडेको तस्बिर आँखामा। उनले भने पितृ र मातृत्व छातीभित्र आजबाट हामी पूर्ण रूपमा टुहुरो भयौँ, तर कर्तव्यबाट टुहुरो बन्न मिल्दैन। सहारा नेपाली मेरा आमा बुबा हुन्, बाँकी जीवन उहाँको सेवामा लाग्नेछु, निशब्द छु तर भन्न बाध्य छु। बुबा हार्दिक श्रद्धाञ्जली, सुदन किराँतीले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली खेलाडीहरूलाई पाकिस्तान क्रिकेट बोर्डले स्वागत गरेको छ। एसिया कप खेल्न पाकिस्तान पुगेको नेपाली राष्ट्रिय क्रिकेट खेलाडीलाई पाकिस्तान क्रिकेट बोर्ड PCBले भव्य स्वागत गरेको छ। नेपाली टोली आज बिहान पाकिस्तानको कराँची पुगेको हो। नेपालले कराँचीमा रहँदा एसिया कपका लागि अभ्यास गर्नेछ। एसिया कप 1 अगस्त 30 तारिकदेखि सुरु हुँदैछ। नेपालले अगस्त 30मा पाकिस्तानसँग खेल्दैछ। नेपालले एसिया कपमा डेब्यू पनि गर्दैछ। समूह एमा रहेको नेपालले दोस्रो खेल अर्को बलियो टोली भारतसँग सेप्टेम्बर 4मा खेल्नेछ। त्यसका लागि नेपाल पाकिस्तानबाट श्रीलङ्का जानेछ। रोहितको कप्तानीमा रहेको टोलीमा कुशल भुर्तेल, दीपेन्द्र सिंह एरी, आरिफ शेख, विकेट किपर कुशल मल्ल, आरिफ शेख, गुलसन झा, करण केसी, किशोर महतो, श्याम ढकाल, मौसम प्रतीश जोशी, सन्दीप लामिछाने, ललिता नारायण राजवंशी, सोमपाल कामी, अर्जुन साउद, भीम सार्की र सन्दीप जोरा रहेका छन्। यद्यपि सन्दीपको सहभागिताबारे अझै टुङ्गो नलागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता मीनबहादुर विश्वकर्माले रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सामाजिक सञ्जालमा मात्रै सीमित रहेको दावी गरेका छन्। मङ्गलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो टिप्पणी गरेका हुन्। पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख समेत रहेका नेता विश्वकर्माले नेपाली काङ्ग्रेस समाजमा जन्मिएको तर राष्ट्रिय स्वतन्त्र पार्टी भनी सामाजिक सञ्जालबाट जन्मिएको जिकिर गरेका छन्। समाजमा जन्मिएको पार्टी
भएको हुनाले नेपाली काङ्ग्रेसले जनसेवाको कामलाई निरन्तर अगाडि बढाएको उनको भनाइरहेको छ। नेता विश्वकर्मा नै नेपाली काङ्ग्रेस प्रचारमा नभई जनताको सेवामा काम गर्ने केन्द्रित भएको बताएका छन्। उनले भने समाजबाट जन्मिएका पाटाहरू समाजमै छन्, सामाजिक सञ्जालबाट बनेका पार्टीहरू अझै सामाजिक सञ्जालमै छन् भन्ने हाम्रो बुझाइ छ। यति फरक छ, हाम्रो पार्टी समाजमै छ र केही पार्टी सामाजिक सञ्जालमा छन्। यसलाई हामीले यसरी बुझ्छौँ कि हामीले के बुझेका छौँ भने प्रचारबाजीबाट मात्रै जाने कि वास्तविक जनतासँग काम गर्न जाने। यसका लागि हामीले के भन्यौँ भने अब यो घिउ जस्तै चिज बेच्ने कि वास्तविक घिउ नै बेच्ने भन्ने कुरा हो। घिउ जस्तै बेचेका साथीहरूसँग हामी वास्तविक घिउ नै लिएर जनतामा जाने भन्दै उनले रवि लामिछाने नेतृत्वको राष्ट्रपा सामाजिक सञ्जालमा मात्रै सीमित भएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा सत्तारूढ दल गठबन्धनले गल्ती दोहोऱ्याएको बताएका छन्।